गोरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल बैंक सरल बैंकिङ सबैका लागि गर्नु भएको छ हैन कस्तो रह्यो आजको गेम आजको गेम चाहिँ अगाडि हामीले टस जितेर ब्याटिङ बलिङ दियो अनि बलिङको क्रममा कस्तो भयो भन्दाखेरि चाहिँ अगाडिको बलहरू हामीले लिनुपर्ने ब्याट जस्तो लाग्यो पछिको समयमा बुझ्दाखेरि अपोनेन्टले ब्याटिङ गर्दाखेरि चाहिँ हामीले 92 पनि दिन्थेन थियो होला अब कहीँ मेरो हाम्रो चितवन राइडर्सको कुनै प्लेयर्सहरूले फिल्ड गर्दा गर्दै पनि चौका दिने ट्राई गर्यो दियो पनि होइन नराम्रो भयो अगाडिको दुई चार ओभर नराम्रो भयो पछिको सात आठ ओभरपछि हामीले कमब्याक गरायो हो त्यसपछिको ब्याटिङको थ्रुमा जाने हो भने चाहिँ ब्याटिङमा चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी मेन प्लेयरहरू नै चलेन होइन एकदम मेन प्लेयरहरू चलेन मेन प्लेयर नचल्दाखेरि हामीलाई अगाडि एकदमै प्रेसर भयो अनि प्रेसर भइसकेपछि बिचमा एकजना शान्ति खतिवडा हाम्रो चितवन राइडर्सको उहाँले चाहिँ एकदमै राम्रो खेल्नुभएको ब्रिलियन्ट एकदमै राम्रो खेल्नुभएको उहाँको कन्भर्टले गर्दा हाम्रो चितवन राइडर्सको टिमलाई एकदमै सफलता जितसम्म पुर्याउन उहाँको हात थियो र लास्टमा हाम्रो प्रिया दिदीले पनि भनौँ न प्रिया चौधरी उहाँले पनि म्याचसम्म उहाँले नै जिताउनु भयो त्यसैले खुसी छु यो म्याच जितेर फर्स्ट म्याच हो कन्फिडेन्स अलिकति बिल्डअप भइरहेको छ र भोलि पर्सिको गेममा चाहिँ हामी अझ स्ट्रङ भएर सन्तुष्ट हुनुहुन्छ ब्याट्सम्यान बलरहरूको सन्तुष्ट एकदमै सन्तुष्ट छ तर अझै पनि बलर्सहरूले बलिङ साइडबाट गर्नुपर्नेहरू अलिकति मेहनतै गर्नुपर्नेछ र ब्याटिङ थ्रुबाट पनि म आफै लगायत मेरो अरू साथीहरूलाई पनि भन्छु कि अझै मेहनत गर्ने अझै भोलिका दिनमा म्याचेसहरू खेल्नु आउँदाखेरि चाहिँ अलिकति कन्फिडेन्ट अनि प्रेसर नलिकन हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि प्लेयर्सहरूले अलिकति पनि केही भयो भने डाउन हुने प्रेसर लिने खालकोहरू हुन्छ त्यसैले चाहिँ अहिले भोलिको दिनमा चाहिँ भोलिको म्याचेसहरूमा चाहिँ हामी स्ट्रङ भएर आउँछ बलरहरू त एकदमै बढी युज गर्नुभयो भने बलरहरू टिममा अलिक ब्यालेन्स नमिले हो ब्याट्सम्यानहरूको पनि भयो त्यस्तो होइन हाम्रो चाहिँ बलिङ साइडमा चाहिँ हामी स्ट्रङ बलर्स नै हो हाम्रो साइडबाट चाहिँ हामीलाई त्यसरी ब्याटिङ र इक्वल त इक्वलै हो तर हामीले चाहिँ अलिकति स्ट्रङ पोइन्ट चाहिँ बलिङलाई नै दिन्छौँ अब भोलि चाहिँ ललितपुरसँग गेम छ होइन पर्सि छ होइन कसरी लिनुभएको छ ललितपुरलाई चाहिँ ललितपुरको लागि चाहिँ अझै राम्रो फिल सेट गर्ने होइन अनि जुन आज जस्तो मिस्टेक भएको थियो त्यो नदोहोऱ्याउने त्यही नै हो कस्तो अनुभव रह्यो त फ्रेन्चाइज क्रिकेट खेल्दा पहिलोचोटि फ्रेन्चाइज गेम भएको एकदमै एक्साइटेड हो होइन फर्स्ट टाइम यसरी लिग खेल्नु पाउँदा यस्तै गरेर अगाडिकै दिनमा यसरी नै फ्रेन्चाइज लिग गराइदिएको भए कास नेपाली वुमेन्स टिमहरू अगाडि धेरै अगाडि बढिसक्नुहुन्थ्यो होला तर ठिकै छ अहिले आएर पनि यसरी फ्रेन्चाइज लिगहरू गराइदिनु भएको चाहिँ एकदम खुसी छौँ एकदम हाम्रो अहिले जुन धेरैजना लुकेको वुमेन्स क्रिकेटहरू बल्ल बल्ल उत्पादन हुँदैछ के अरे कप्तान रुबिनाको टिमलाई अलिकति बलियो मानेको थियो उहाँहरूलाई जित्नु भयो होइन अब चाहिँ उपाधि जित्ने अलिकति आशा बढायो होला नि त एकदम हामीले पनि त्यस अपोनेन्ट टिमलाई कहिले पनि डोमिनेट चाहिँ नगर्नु होइन किनभने उहाँहरू पनि एकदमै स्ट्रङ नै हुनुहुन्थ्यो किनभने हामीले नै लाग्थ्यो कि होइन उहाँहरूले नै जित्छ हाम्रो मेरो साथीहरूले पनि होइन हामीले नै जित्छौँ भन्ने जस्तो कुरा गर्नुभयो होइन त्यसपछि हाम्रो सबैको प्लेयर्सहरूको कन्फिडेन्स देखेर चाहिँ हामीले आज तपाईँको लागि म्यान अफ द म्याचको हो म्यान अफ द म्याच त्यही थाहा होला थाहा छैन तपाईँलाई चाहिँ को लाग्छ मलाई चाहिँ काजल श्रेष्ठ लाग्छ